लिभिङ टुगेदर अब नयाँ एउटा कन्सेप्टको रूपमा पनि आएको छ, तर व्यवहारमा चाहिँ यो प्रचलनको रूपमा पनि अगाडि बढिसकेको देखिएको छ। यसबाट कतिपय नकारात्मक घटनाहरू पनि घटेका छन् र जुन हामीसँग अरू कानुनहरू छ, वैवाहिक कानुनहरू छ, घरेलु कानुनहरू छ, त्यसलाई पनि यसले प्रभावित पारिराखेको छ। त्यो यो लिभिङ टुगेदरको बारेमा एउटा स्पष्ट रूपबाट कस्तो अवस्थामा बस्न पाउने र कस्तो अवस्थामा बस्न नपाउने भन्ने सन्दर्भमा पनि यसलाई स्पष्ट रूपबाट कानुन बनाउन जरुरी छ। र त्यो ढङ्गबाट यदि कानुन बन्यो भने मलाई लाग्छ जुन हामीसँग विद्वान कानुनहरू छन् त्यसलाई कार्यान्वयन गर्नको लागि सहज हुन्छ। तर यसलाई सरकारले छिटोभन्दा छिटो यो लिभिङ टुगेदरको बारेमा एउटा स्पष्ट खाका कोरेर यसलाई सदनमा छलफल गराउन आवश्यक देखेको छु। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। विवाहित महिला र पुरुष बीचको विवाहेतर सम्बन्धलाई अपराधीकरण नगरी सम्बन्ध विच्छेदको आधार मात्र बनाइएको छ। खास गरी लिभिङ टुगेदर चाहिँ अहिले निकै बढ्दै गएको देखिन्छ, होइन? उसले दोस्रो विवाह गर्न चाहिँ नपाउने कानुनी व्यवस्था गरिएको छ, तर लिभिङ टुगेदर चाहिँ भइरहेकोमा चाहिँ त्यसलाई चाहिँ अपराधीकरण गर्ने क्रिमिनलाइज गरिएन भने यो चाहिँ बढ्दै जाने र चाहिँ झन् फेरि पछि महिलाहरू नै बढी पीडित हुँदै जाने सम्भावना हुँदो रहेछ। त्यो देखिँदै गएको छ र त्यसबाट जन्मिने बच्चाहरू चाहिँ यति धेरै भर्खर विवाह नै नलागेका केटीहरूलाई छुट्टै कोठा लिएर छुट्टै चाहिँ एउटा फ्ल्याट लिएर राख्ने चलन अहिले थुप्रै ठाउँ छ विवाहित पुरुषले। त्यो बारेमा त्यसलाई कसरी निर्मूल गर्ने हो, त्यो चाहिँ कानुनमा स्पष्ट रूपमा ल्याउन सकियो भने, त्यसलाई अपराधीकरण गर्न सकियो भने सहज हुन्छ होला।